महामहिम राजदूतज्यू, माननीय मेरो आदरणीय गुरुजीहरू, विभिन्न क्षेत्रमा सम्बद्ध विशेषज्ञज्यूहरू, यो सहभागिताको लागि धेरै धेरै धन्यवाद। यो सहभागिता त्यत्तिकै भएको होइन, हामीले यसमा धेरै टाइम, समय र दिमाग चाहिँ खर्चेका छौँ। यसको लागि धेरै समय चाहिँ मैले टेलिफोनमा कुराकानी गर्नको लागि कुरा गर्न र उहाँहरूको विचार लिनको लागि मैले समय लिएको छु। सतीजीले पनि त्यस्तै समय लिनुभएको छ, मधुकरजीले काठमाडौँबाट गर्नुभएको छ। मैले धन्यवाद दिन चाहन्छु विशेष व्यक्तिहरूलाई। अम्बिका अधिकारी, प्लिज, डाक्टर अलक गौरा, दुर्गादत्त पौडेल, शिव गौतम यहाँ आउनुभएको छैन, उत्तम गौली, उहाँहरूसँग मैले धेरै टाइम बिताएको छु यो सम्बन्धी कुराकानी गर्नको लागि र उहाँहरूबाट धेरै कुराहरूको सुझाव पनि आएको छ। अब यतिका त हाम्रो विचारहरूको आदान प्रदान त भयो र विशेषज्ञहरूले आफ्नो टिप्पणी पनि दिनुभएको छ। यो कहाँ देख्न पाइन्छ त भन्ने हजुरहरूलाई लाग्छ होला। हामी चाहिँ एउटा बुकलेटको रूपमा निकाल्दैछौँ। हाम्रो आदरणीय गुरुजीहरू चाहिँ हाम्रो संरक्षक हुनुहुन्छ, उहाँहरूसँग पनि सम्पर्क गरेर कसरी यसलाई व्यावहारिक रूपमा ल्याउन सकिन्छ भन्ने कुरा हाम्रो एउटा बुकलेट तयार हुन्छ। र त्यसको साथसाथै यो अहिले आएको जति पनि हाम्रो छलफलको विषय भएको छ त्यसलाई वेबसाइटमा देख्न सक्नुहुन्छ र वेबसाइटमा यहाँहरूले कमेन्ट पनि राख्न सक्नुहुन्छ। यो कार्यान्वयन हुन सक्छ, यो कार्यान्वयन हुन सक्दैन, यो चाहिने कुरा भयो, यो बढी एम्बिसियस कुरा भयो या यो प्र्याक्टिकल कुरा भयो भनेर त्यो कुरा गर्न सक्नुहुन्छ। र त्यसपछि अब सुरुमा हामीले अब के गर्छौँ त, यसपछि यो कार्यक्रम त गऱ्यौँ, अब यसपछि के गर्छौँ त, हामीले 1 वर्षभित्रमा केही कुरा परिवर्तन गर्न खोज्छौँ। त्यो गर्नको लागि अहिले मन्त्रीज्यूसँग म अनुरोध गर्न चाहन्छु, गुल्मी जिल्लाको उच्च माध्यमिक विद्यालयहरूमा इन्टरनेटको व्यवस्था र एटलिस्ट एउटा कम्प्युटरको व्यवस्था चाहिँ गरिदिनु भयो भने गुल्मी 2 क्षेत्रलाई, या त यो गुल्मी 2 क्षेत्र मात्रै भन्ने छैन, अरू ठाउँबाट पनि त्यस्तो किसिमको उपलब्ध हुनसक्छ भने हामी त्यसको पुरा म्यापिङ गरेर देखाइदिन्छौँ। म्यापिङ गरेर डेटाबेस तयार गर्छौँ, तयार गरेर लोकल लेभलमा, प्रोभिन्सियल लेभलमा र फेडरल लेभलमा त्यो प्राप्त हुने किसिमले ओपन डेटा सोर्स चाहिँ हामी तयार गरिदिन्छौँ। र त्यो गरिसकेपछि यदि त्यो उपयुक्त भयो, त्यो एक्जाम्पलरी देखिन लाग्यो भने त्यसलाई हामी चाहिँ अधिराज्यभरि प्रचार प्रसार गर्छौँ। हामी शिक्षाको माध्यमबाट गर्छौँ। हामी विद्यालयहरूमा जान्छौँ, विद्यालयमा गइसकेपछि हामीले शिक्षकहरूलाई रेस्पोन्सिबल गराउँछौँ, शिक्षकहरूलाई ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई इन्भल्भ गर्नुहुन्छ। यो वर्ल्ड ब्याङ्कले जे जति लगानी गर्छ नि सञ्चालन गरेर, अनि यो तथ्याङ्कहरू सङ्कलन गर्नलाई वर्ल्ड ब्याङ्कको नलेज पोर्टल चाहिँ जुन छ त्यतिकै स्ट्यान्डर्डको हामी चाहिँ बनाउन चाहिँ प्रयास गर्छौँ र एकदम सस्तो मूल्यमा चाहिँ गर्न खोज्छौँ। हामी त्यो सस्तो मूल्यमा गर्नको लागि हामीले शिक्षण संस्थाहरूलाई चाहिँ इन्भल्भ गराउँछौँ। र त्यसको लागि हाम्रो चाहिँ रिक्वायरमेन्ट एउटा इन्टरनेट चाहियो र त्यसपछि एउटा एटलिस्ट चाहिँ एउटा स्कुलमा अलिकति काम गर्न सक्ने खालको कम्प्युटर चाहियो र हामी डेली बेसिसमा प्रत्येक हप्ता हुन्छ या प्रत्येक महिनामा हुन्छ, हामी इन्टरनेट मार्फतबाट त्यहाँको शिक्षकहरूसँग विद्यार्थीहरूसँग समन्वय राख्छौँ। त्यसको लागि अहिले पहिलोपटक हाम्रो अनिल गिरिजीले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ, उहाँले विद्यार्थी लिएर जाँदै हुनुहुन्छ। अनि हाम्रो यहाँको पोलिसी कोअर्डिनेटरहरू हुनुहुन्छ बुद्धि गेवाली, अनि बद्री अधिकारी उहाँ हिँडिसक्नु भएको रहेछ, नारायण देवकोटा र यस्तै अरू हाम्रो स्वर्गीय अब उहाँहरूले चाहिँ अहिले कम्युनिकेसन गरिसक्नु भएको छ। इन्टरनेटको मार्फतबाट स्कुलहरूमा चाहिँ प्रचार प्रसार, स्कुलहरूमा चाहिँ कन्ट्याक्ट गरिराख्नु भएको छ। हामी पनि त्यसको माध्यमबाट जान्छौँ। र त्यसपछि हाम्रो यो फेसबुक, मैले त फेसबुक चलाउँछु धेरै जसो, फेसबुकमा साथीहरूले चाहिँ फोटोहरू पोस्ट गर्नुहुन्छ, त्यो फोटोहरू पनि हामी चाहिँ यसमा राख्छौँ र त्यसपछि हजुरहरूलाई हामीले अपडेट गर्छौँ। माननीय मन्त्रीज्यूबाट एउटा कुरा हामीले सुन्यौँ, हाम्रो चाहिँ इङ्ग्लिस, म्याथमेटिक्स, साइन्स, यहाँ चाहिँ अमेरिकामा हामी स्टिम भनेर पनि भन्छौँ, इन्जिनियरिङ भन्छौँ। म्याथमेटिक्समा हाम्रो नेपालबाट आउने स्टुडेन्टहरूको क्वालिटी यहाँको क्वालिटीभन्दा अब्बल छ, यो कुरा चाहिँ हामीले जानिराखौँ। इङ्ग्लिस र अनि त्यसपछि अब साइन्समा चाहिँ हामीले अलिकति प्र्याक्टिकल विषयमा पढाउनुपर्छ। म्याथमेटिक्समा हाम्रो शिक्षा धेरै अब्बल छ, तर त्यसलाई हामीले चाहिँ रिसर्च कसरी ओरिएन्टेड गर्ने भन्ने कुरा। त्यसैले
यो गुल्मी क्षेत्र नम्बर 2 मैले भने मन्त्रीको पपेट भयो भने नभन्नु होला। मैले अर्को क्षेत्र पनि लिन सकिन्छ, अर्को कुनै पनि क्षेत्र लिन सकिन्छ। कसैले यदि चाहिँ कम्प्युटरको फ्यासिलिटी र इन्टरनेटको फ्यासिलिटी गराउँछ भने सतीश र म हामीले चाहिँ प्रवेश गरेका छौँ। हामी चाहिँ यो डिसेम्बरमा जाउँ, 15 दिन त्यहाँ बसेर चाहिँ तालिम लियौँ। तालिम लिएर हामी चाहिँ यो म्यापिङ गरेर यो डेटाबेस चाहिँ अनलाइन डेटाबेस चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यो गराइसकेपछि यदि यो एप्लिकेबल छ भने अरू ठाउँमा पनि हामी चाहिँ गर्छौँ। अनि त्यसको लागि हाम्रो म्याथमेटिक्सको जो कोअर्डिनेटर हुनुहुन्छ नवीन वैद्यजी, उहाँले भन्नुभएको छ मैले प्रत्येक महिना अनलाइन ट्रेनिङ दिन्छु। तपाईँले भनेको मोडलिङ गर्नको लागि एटलिस्ट इन्टिग्रल क्यालकुलससम्म पढाउनुपर्छ है केशवजी। मैले चाहिँ इन्टिग्रल क्यालकुलससम्म पढाउने मौका दिनुहोस्। त्यो गरिसकेपछि तपाईँले भनेको चाहिँ डेटाबेसलाई अनलाइन कसरी उपलब्ध गराउने, यो एरर फ्री डेटाबेस चाहिँ डेभलप गर्नको लागि म हेल्प गर्छु भन्नुभएको छ। र हाम्रो चाहिँ डेटाबेसको यहाँ साइन्टिस्टहरू पनि आउनु भएको रहेछ। उहाँहरूले कति पैसा चाहिँ इन्डियामा त्यो यहाँको कम्पनीहरूले कति पैसा चाहिँ इन्डियामा चाहिँ पम्प गरिराखेको छ त्यो डेटाबेस चाहिँ बनाउनको लागि। त्यो उहाँहरूको ब्रेनलाई चाहिँ हामीले किन युटिलाइज नगर्ने, त्यो कुराहरू हामी गर्छौँ। र त्यसपछि अष्टजले एउटा कुरा पटक पटक मैले अष्टज दोहोऱ्याएर नभन्नु होला। मन्त्रीज्यूले अहिले चाहिँ कुरा गर्नुभयो गुल्मीको सत्यवती गाउँपालिकामा भएको अहिलेको प्रकोप, त्यो सबभन्दा ठुलो प्रकोप। त्यो कसरी चाहिँ हामीले चाहिँ त्यसलाई समाधान गर्ने त? फेरि पनि हामीले त्यही कुराहरू रिपिट गर्ने हो कि? त्यो गर्नको लागि गभर्मेन्टले अहिले राम्रो कामहरू गरेको कामहरूमा के छ भने एउटा चाहिँ क्लस्टर सेटलमेन्ट चाहिँ बसाउने भनिरहेको छ। त्यो सेटलमेन्ट बसाउने भनेको सायद त्यो प्रशस्त मात्रामा भएको छैन क्यारे, त्यसैले गर्दा धेरै क्रिटिसाइजहरू भइरहेको छ। त्यो गर्न खोजेको के भने यस्तै किसिमको गुल्मीको सत्यवती गाउँपालिकामा भए जस्तो त्यो प्राकृतिक प्रकोप नआओस् र जनतालाई सुरक्षित ठाउँमा बसाउन सकियोस् र त्यसपछि त्यहाँ चाहिँ विकासको त्यो पूर्वाधारहरू पुरा गर्न सकियोस्, खानेपानीको व्यवस्था गर्न सकियोस्, विद्युतको आपूर्ति गर्न सकियोस्, बाटोघाटोको आपूर्ति गर्न सकियोस् भनेर त्यो क्लस्टर सेटलमेन्टको अवधारणा राखेको हो। त्यसपछि फेरि हामीले अर्ग्यानिक चाहिँ फार्मिङको कुराहरू गरेका छौँ। अर्ग्यानिकको फार्मिङको कुराहरू गर्नको लागि हामीसँग तथ्याङ्क चाहिन्छ। त्यो तथ्याङ्क हामी चाहिँ जुन कुरा भने मैले अहिले हामीले वार्ड लेभलको म्यापिङ गर्न चाहेका छौँ। वार्ड लेभलको म्यापिङ गरिसकेपछि कुन ठाउँमा कस्तो खालको जग्गा छ र कसरी अर्ग्यानिक फार्मिङ चाहिँ गर्न सकिन्छ। हाम्रो आउने साल 2020 भिजिट नेपाल 2020 छ। 2020मा हामीले गाउँले जिन्दगीमा कसरी अर्ग्यानिक फार्मिङको र नयाँ टेस्ट हामीले चाहिँ दिन सक्छौँ, टुरिस्टहरूलाई दिन सक्छौँ। र त्यसपछि हाम्रो चाहिँ होमस्टेको अवधारणा छ, त्यसलाई हामीले चाहिँ कसरी चाहिँ प्रचार प्रसार गर्न सक्छौँ भन्ने पनि हाम्रो चाहिँ त्यो डेटाबेस हामीले तयार गर्छौँ। त्यसबाट चाहिँ पक्का पनि हुन्छ। र गाउँमा चाहिँ मेरो आमाले भन्ने गर्नुहुन्थ्यो एउटा कहानी, नाम भनी सुब्बिनी के खाएर उभिने। ल हेर्नुहोस् है कति चाहिँ त्यो छ हामी कहाँ। त्यो मेडिकल कलेजहरू कति छन्, कतारियाहरू चाहिँ सायद बस्नु भएको छ होला। त्यो इयरफोन दिन्छ, बस्ने बित्तिकै कसैले इयरफोन दिन्छ। त्यो कुरा गरिसकेपछि अनि उनीहरूले चाहिँ त्यो मेडिकल टुरिज्मको कुरा गर्छन्। हाम्रो मुलुक स्वर्ग जस्तो मुलुकमा त्यति धेरै भएको त्यो मेडिकल कलेजहरूले अनि त्यहाँ इको टुरिज्म नगर्ने र त्यस्तो मेडिकल टुरिज्म नगर्ने। अब त्यस्तो चाहिँ गर्मी भएको ठाउँमा समेत मेडिकल टुरिज्म हुन्छ भनेपछि कति चाहिँ सुविधा छ त हाम्रो ठाउँमा। हाम्रो यस्तो स्वर्ग जस्तो मुलुकमा हामीले चाहिँ इको टुरिज्मको पनि हामीले प्रोभिजन राख्न सक्छौँ। र त्यसपछि फेरि त्यो इयर दुबईमा चढ्ने बित्तिकै त्यहाँ अर्बन प्लानिङको कुराहरू आउँछ। फ्लाइ दुबईको चढ्ने बित्तिकै त्यो अर्बन प्लानिङको कुराहरू आउँछ। हामीसँग चाहिँ अर्बन प्लानिङको विश्वविख्यात चाहिँ हुनुहुन्छ त्यो डाक्टर अम्बिका अधिकारी, उहाँले दुनियाँलाई चाहिँ पढाउनुहुन्छ। हाम्रो मुलुकलाई किन नपढाउने, हामीले किन नगर्ने। त्यसैको लागि त्यसमा स्मार्ट सिटीको चाहिँ अवधारणा चाहिँ जुन राखेको छ अहिले सरकारले, त्यो स्मार्ट सिटी त त्यत्तिकै हुँदैन होला, अलिकति टाइम लाग्छ होला। तर यो केही समय पहिले डाक्टर अम्बिका अधिकारीले एउटा इन्टरभ्यू दिनुभएको थियो, एनआरएनले नेपाललाई के गर्न सक्छ भनेर त्यसमा राख्नु भएको थियो। एउटा कुरा उहाँले लेख्नु भएको छ, रियल टाइम डेटाबेस डेभलप गर्ने। त्यो भन्नुभएको छ। रियल टाइम डेटाबेस डेभलप गर्नको लागि हामीले बाहिरको एजेन्सीहरूलाई लगाएर
डेटाबेस जम्मा गर्न लाग्यो भने हाम्रो मुलुकको सब पैसा सबै जान्छ त्यहीँ। त्यसकारण हाम्रो शिक्षण संस्थाहरू लोकल लेभलमा रहेको शिक्षण संस्थाहरूलाई ट्रेनिङ गरेर उहाँहरूले चाहिँ प्रत्येक दिन एउटा स्टुडेन्टबाट केही न केही तथ्याङ्क जम्मा गर्नुहुन्छ र जस्तो डाक्टर आलोक बोहराले भन्नुभएको थियो फ्ल्याट मोडल भनेर। फ्ल्याट मोडल, त्यो फ्ल्याट मोडलमा त्यहाँको लोकल आइडियाहरू चाहिँ हामीले इन्टरनेटमा राख्छौँ। राखिसकेपछि त्यसलाई नेसनल लेभलमा ग्रिडमा जोड्छौँ। जोडिसकेपछि लोकल लेभललाई डेटा हुन्छ, हाम्रो प्रोभिन्सियल लेभललाई डेटा हुन्छ, फेडरल लेभललाई डेटा हुन्छ। त्यही कुरा डाक्टर आलोक बोहराले जुन बताउनु भएको थियो, सिबिएसबाट प्राप्त हुने डेटा हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ निकाल्नको लागि। हाम्रो स्टुडेन्टहरूलाई हामीले भन्छौँ नेपालमा रिसर्च गर्नुहोस् न, नेपालमा रिसर्च गर्ने भनेर एकदम एक्साइटेड भएर आउँछन्। अनि त्यसपछि गर्दै गर्दै गइसकेपछि डाटै पाइँदैन। ल मैले त बिचमा पुगेको थिएँ, यो त बन्द गर्नु पऱ्यो, अब यो डेटाबेस चाहिँ मैले गर्न सक्दिनँ है अब यो भन्ने आउँछ। त्यो कुराहरू परिपूर्ति गर्नको लागि हाम्रो डेटाबेस विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सञ्चालन गर्छौँ। र त्यसपछि यो पोलिसी सेक्टरबाट यो ब्रेन गेन इनिसिएटिभ मार्फत हामी 1 वर्षभित्रमा केही कुराको परिवर्तन ल्याउन खोजेका छौँ। त्यसमा हजुरहरूको सहयोग अति जरुरी छ। हामीले वेबसाइटमा यो भएको कुराहरूको आउटकमलाई हामीले प्रस्तुत गर्छौँ। त्यसमा कति कुराहरू एचिभेबल छ, कति कुराहरू एचिभेबल छैन भन्नको लागि क्रिटिसाइज गर्नुहोस्, एकदम ओपन क्रिटिसाइज गर्नुहोस्। जति क्रिटिसाइज गरे पनि हुन्छ। र अहिले प्रस्तुत गर्नुभएको विभिन्न एक्सपर्टहरूले गरेका कुराहरूलाई सुनेपछि मैले चाहिँ एक युगल जोडीले यो रोजी गर्व गीत गाएको सुनेर थिएँ। कामीको छोरी र बाहुनको छोरीले गीत गाएको थिएँ। अनि एकजना महिलाले भन्दै थिइन्, तिमी बाहुन म छोरी कामीको, प्रेम सक्सेस होला विविध जात हामीको। अनि केटोले भन्छ, के भन्छ छोरी, के भन्छ माया छोडिदियो जगत, तिम्रो हाम्रो एउटै हो रगत। गर्ने त नेपालमै हो, हामी त फर्केर गए पनि नेपालमै जाने हो। त्यसकारण विकास गर्ने नेपालकै हो, सबैको विचार एउटै हो। सस्टेनेबल डेभलपमेन्ट कसरी गर्ने त्यही कुरालाई हामीले विचार गरौँ। र यसको आफ्नो बहुमूल्य समयलाई खर्चेर यहाँ आइदिनु भयो। यसलाई अब सफल बनाएको भनौँ कि अब हामीले सुरुवात गरेको भनौँ। यो एउटा इनिसिएसन मात्रै हो, ब्रेन गेन इनिसिएटिभ, ब्रेन गेन इनिसिएटिभ यो मात्रै गरेको। हामी पहिला चाहिँ टेक्सासमा गर्दै थियौँ। मेरो अर्घाखाँचीको प्यारो भाइ बालाजीले, ए दाइ किन चाहिँ टेक्सासमा गर्न लागेको, मैले यहाँ अर्गनाइज गर्छु, हामीसँग फन्डिङ छैन, दाइ चिन्ता नगर्नुहोस्, मैले कसरी गर्छु, मैले चाहिँ सहयोग गरौँला, ल आउनुहोस् भन्नुभयो। अहिले चाहिँ गरियो। यति चाहिँ अहिलेसम्म राम्रैसँग गइरहेको छ। यति भनेर माननीय मन्त्रीज्यू, महामहिम राज्यज्यू र हाम्रा अति आदरणीय गुरुजीहरू, विशेषज्ञ, सबै कुरो विषयको विशेषज्ञहरू, सबभन्दा बढी त मैले हाम्रो मधुकर पाण्डेजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दाइ डिप्लोमेट भएको हुनाले मैले चाहिँ डिप्लोमेटहरूसँग मन्त्रीज्यूहरूसँग सिधै कुरा गर्दिनँ। मैले प्रोटोकलको ख्याल गर्छु क्या। मैले चाहिँ राजदूत साहबसँग पनि सकभर मैले कुरा गर्दिनँ। त्यसकारण मैले चाहिँ कुरा गर्छु हाम्रो मधुकरजीलाई। मधुकरजीले तुरन्तै मन्त्रीज्यूसँग कम्युनिकेट गर्नुहुन्छ। मलाई कम्युनिकेसन गर्नलाई केही समस्या भएको छैन अहिलेसम्म। यो ब्रेन गेन इनिसिएटिभ मधुकर इनिसिएटिभ, यो मधुकर इनिसिएटिभ। र अर्को मैले अहिलेसम्म देखेको अजिबको जन्तु सतीश देवकोटा। राति 2 बजे फोन गर्छु, म त औषधि खाएर सुतेछु, भोलि बिहान फोन गर्छु है। भोलि बिहान म उठ्न पाएको भन्दा 5 बजे फोन आइहाल्छ तुरन्तै। अनि त्यसपछि यो कुरा गर्नु पर्यो, ल हुन्छ भोलि गरौँ कि कहिले गर्ने, आजै गर्ने। दिउँसोमा पनि तयार छ, 24/7 हामी त्यसरी चाहिँ कुराकानी गऱ्यौँ। बालाजीले पनि अब सहयोग गरे, बालाजीले एकदमै सहयोग गरिदिनु भयो। कतिपल्ट कल गरेँ मैले, कति मिस कलहरू। र यसरी हाम्रो यो आजको जमघट भयो। फेरि पनि मैले माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो राजदूत महोदय जसले हामीलाई चाहिँ गार्जियनसिप पुऱ्याउनु भएको छ। यहाँ केही कुराहरू चाहिँ हामीले गर्नु पऱ्यो भने हाम्रो चाहिँ गार्जियन चाहिँ मेजर गार्जियन चाहिँ हाम्रो राजदूत साहब हो। हामीले यो ब्रेन गेन इनिसिएटिभलाई सफल पार्नको लागि मैले सबै कुराहरू चाहिँ हामीले चाहिँ कमिटीले राजदूत साहबलाई चाहिँ अनुरोध गर्छ। र हजुरहरूले केही कुराहरू भन्नु पऱ्यो भने पनि हामीलाई भन्नुहोस्। र त्यसपछि हामी चाहिँ राजदूत साहबलाई कम्युनिकेट गर्छौँ या त हजुरहरूले सिधै चाहिँ कम्युनिकेट गर्नुहुन्छ। म अलिकति प्रोटोकलको ख्याल गर्ने मान्छे भएको हुनाले
हजुरहरूले भनेको कुरा मैले सिधै मन्त्रीज्यू कहाँ भन्दिनँ है, मैले चाहिँ मधुकरजी मार्फत भन्छु, मेरो इनिसिएटिभ उहाँ नै हो। र यति भनेर हजुरहरूको यो बहुमूल्य समयको लागि धेरै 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 धन्यवाद। यति कुराहरू लिनको लागि हामी चाहिँ कति हजारौँ डलर खर्च गर्नु पर्थ्यो। हजुरहरू जस्तो विज्ञलाई यो फोरममा लिएर आएर हजुरहरूको विचार लिनको लागि हामीले त धेरै धेरै खर्च गर्नु पर्थ्यो। त्यो नगरिकन हजुरहरूको माया प्रेम मुलुकको लागि के गति छ, त्यही युगल जोडीले गीत गाए जस्तो एउटै हो रगत, त्यति मुलुकको विकास गर्नको लागि हामी एकजुट भएर आफ्नो विचार राखौँ र त्यसपछि हामीले यो विचारलाई चाहिँ मन्त्रीज्यूसँग पुर्याउँछौँ। मन्त्रीज्यूले भन्नुभएको छ म चाहिँ 70 साल जस्तो भएर उम्बिनेछु, सती भने यहाँ छ, अनि 70 साल जस्तै भएर उम्बिनेछु, तपाईँहरूलाई के कुरा गर्नुपर्छ मलाई भन्नु होला, मैले सकेको कुरा गर्छु, नसकेको कुरा मैले गफ गर्ने छैन भनेर भन्नुभएको छ। मैले मधुकरजी मार्फत मैले कम्युनिकेट गर्छु, सतीजीले गर्नुहुन्छ र यसरी हामीले चाहिँ हाम्रो कमिटीले काम गर्नेछ। यति भनेर समय नभएको हुनाले अलिक छोटो छोटो कुरा छटाउँदा कति कुराहरू पुरा गरेँ, कति कुराहरू पुरा गरेन। मैले सल्लाह थ्याङ्क यू।